अब चाहिँ हामी यो पहरको साइडबाट थोरै माथि उता एउटा घर जस्तो रहेछ त्यहाँ जाँदैछौँ। प्रीतम काकाको हेलमेट है यो पहिला छोडेको उहाँको हेलमेट हो त्यो। अब हामी जान लाग भनेको ऊ त्यहाँ ऊ त्यो घर छ एउटा त्यो घरमा जान्छौँ। हजुर ए डाङ्ग्रे डाँडा होइन खै डाँडा खै डाँडा यो चाहिँ पहिला प्रीतम काकाहरूको हजुरबा बस्ने घर हो यो। हेर्नुहोस् है गाइस यो घर थियो होइन अनि छोडेर अलि अर्को घर छ उतापट्टि त्यसमा सरे हो ऊ उताबाट तपाईँहरूलाई देखाउन चाहन्छु त्यो चाहिँ दमौली जाने बाटो हो यो बाटो हुँदै जान्छ अनि त्यहाँबाट उता त्यो देख्न सक्नुहुन्छ त्यो चाहिँ दमौली जाने तलको यो पहेँलो बाटो चाहिँ फरक चौर होइन पहेँलो बाटो चाहिँ फरक चौर जान्छ। ल भनिदिनुहोस् त यहाँ आएर काकाको परिभाषा चाहिँ खतरा थियो कि अहिले काकाको परिभाषा। अब हामी यो तल बाटो चाहिँ कताबाट जान्छ यो बाटो हजुर यो बाटो चाहिँ सुनौँ न दिदी यो बाटो हेर्छ हरे नि कि तलको बाटो भेट्छ होइन यो बाटो चाहिँ कता जाने हो ए हजुर यो बाटो होइन ए ल हामी त्यसो फर्क्यौँ काका ए बाइक हिँडेर भयो नि त यता जाने कि तल झर्ने बाइक ल यताबाट बाइक झर्दैन अरे होइन अब हामी चाहिँ अघि आएको बाटो जुन चाहिँ बाटो हामी अघि आएको थियौँ त्यही बाटो चाहिँ अब फर्किनु लागेको मेरो चाहिँ फर्स्ट टाइम हो यो त्यही भएर रमाइलो लागिरहेछ। काकाको चाहिँ कति टाइम हो यो मेरो तिन तिन फेर हो तिन फेर भयो ए भनेपछि जस ठिकै हो अब हामी एकैचोटि तपाईँहरूलाई त्यो हामी कहाँ जानु अरे हो हामी पोखरेलफान्ट बस पार्क पोखरेलफान्ट बस पार्कमा भेट्छौँ है अब एकचोटि एकैचोटि ल